चिया चिया बगान विभव भित्तिकन इलामलाइचिम नी नेपाली जगै तिया पन तम्बु नास जगो सुदे खे पहिचान चिया बगान रे मेब कोसिस लरिम चम मध्ये गृहनाशको पोजो नास चिया बगान आई सुन्दर तै पर्यटन लाई ओसो बोब चिया चुई छिरे आमदनी सुदे तब पाखा क्लियो सुदे सदुपयोग तब तैरी चिया खेतीर अग्रसर मु नाच्थेन यहाँ चिया खेती बारे रिपोर्ट भैखैन लगभग 500 धिन्तुरी मुब पोजो नास ओसो एक गाउँ एक गाविस मुला च हिसाबैन कुवा र वडा मुला तोको गाउँ पालिका तैसेरी घ्री वडा मात्रै मु ओसोर बे वडालाई टोलरी परिवर्तन लैसेरे तोको कुवा र टोल मु च तान टोल अनुरूप च्या समूह लैम त्यहाँ बिच टोल प्रेबे च्या थुब कार्यक्रम गो नाकत 10 बजे आखुन तान धी रोशन च्या थुबर खैबु कोई च्या थुइमु कोई च्या बारी गोडमेन लैमु चु समूह पे गरी सदस्य को पर्यटन विकास समिति पे अध्यक्ष तुलबहादुर तम 50 साल में आएगा स्थापना भयो त्यसको 52 देखि हामीले च्या रोप्न सुरु गर्यौं जुन अहिले च्या बगान छ त्यहाँ चाहिँ सबै झाडी झाडी चुत्रोको झाडीहरू थियो त्यहाँ चाहिँ हाम्रो एकको तर्फबाट विशेष प्राविधिकहरू ल्याएर माटो चेक गरेर अनि यहाँ हुन्छ भन्ने हिसाबले हामीले सुरु गऱ्यौँ लगभग 200 रोपनी भन्दा लेख क्षेत्ररी तोको च्या खेती लरिम समूह मात्र आँगे व्यक्तिगत रूपरी व्यक्तिगत क्लियोरी सुदे च्या खेती लैम चैत महिना सेरे कार्तिक महिनासम्म च्या धुब्लम पक्का बर्खरपे महिना जेठ असार साउन बिल्ले लेम मुन थुनियो तिहाँ बिस्या लेम मुन आखान छन्तैरी केसुदे योनन खाई समूहर बे के तप तैरी धी रोशन तो कोलो आमा तान सहभागी चुतान मुनाजोको एकापै पहलरी स्थापना तब चिया प्रशोधन केन्द्रले बोसी जम्मल एउटा टोलले यहाँ आफ्नो चिया ल्याए बापत उसले पेलेर सुकाएर उपलब्ध गराए बापत यहाँको अपरेटरलाई हामी एउटा टोलबाट 500 रुपियाँ दिने गर्छौँ चुके मुनालाई वेदरिङ लपिङ विवाह मुनालाई ओइलिदी लब मुनर पे क्यू याल लब चल ऐसे फेरि पेलदिब मिसिनर झोसी पेलदिम चल लिगाएँ फेरि ड्रायर थेसी कारलम जग लैसेरे मुना च्यार परिवर्तन तम च च्यारलाई ग्राइन्डर थेसी अनि फेरि साइज अनुसार छुट्टी दिएर अनि र प्याकिङ ल अनि जग्गालाई यसरी बल्ल बिक्री लागि तयार त जापानको टुकुसीमा भन्ने एउटा गाउँ छ मितिरी गाउँ उहाँले हरेक वर्ष चाहिँ लानुहुन्छ उहाँले लगेपछि उहाँले फेरि भुजुङको टी भनेर उनीहरूले फेरि छुट्टै प्याक गरेर आफै वितरण गर्ने र अर्को डिमान्ड धेरै आइरहेछ अब हिमालयन टी भनेर ठमेलमा तपाईँको मेरो आफ्नै गुरु भनौँ न राजेश डङ्गोल भन्नेले भुजुङको चिया म जसरी पनि बिक्री गरिदिन्छु अब म लिन्छु बरु तपाईँहरूले चाहिँ राम्रोसँग प्रशोधन गर्नुहोस् राम्रो चिया निकाल्नुहोस् भनेर हामी ग्रिन टीदेखि लिएर व्हाइट टी के टी भन्नेहरू हुँदैछ त्यो पनि प्रयास गर्दैछौँ त्यहाँ योनन मुनथुब के खाँप तैरी तान फेरि प्रशोधन केन्द्र ओसो बर्खरबे भेलै नुहाब मोटर क्यानलाई मर्मत सुदे ललो नितमु तान समुदाय रे सामूहिक टिप तैरी समुदाय लागि लुइरी के लब संस्कार मु थेबजोको छैली के लैसेरे कोलोजोको सुदे
च संस्कार नैन लुइमु चमसुदे के लबै लागि ओसो खैमु यी तमु जोगोए चु संस्कार लम तमु नाश जोगो अरु समुदाय दाँजोरी ले छ्याप नेरो व्यवस्थित मु छन्तरी अरु तान तमु नासर सिउरबर खम Yeah.